हेलो एन्ड नमस्ते साथीहरू। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 का विद्यार्थीलाई खोपको व्यवस्था गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आग्रह गरेको छ भने खोपसँगै परीक्षा हुने सम्भावना पनि बढेकाले परीक्षा कहिले हुन्छ र कुन विधिबाट परीक्षा सञ्चालन गरिन्छ भन्ने प्रसङ्ग भिडियोमा रहेकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनमा क्लिक गरी अलमा क्लिक गरेर हामीसँग जोडिन सक्नुहुनेछ र हाम्रो मेहनतका निम्ति भिडियोलाई एउटा सानो लाइक गर्न नभुल्नुहोला। तल कमेन्ट बक्समा खोपपछि परीक्षा गरिनु ठिक या बेठिक आफ्नो विचार राख्न सक्नुहुन्छ। साथीहरू, जापानको अनुदानबाट आउन बाँकी रहेको एस्ट्राजेनिका खोप कक्षा 12 का विद्यार्थीहरूका लागि उपलब्ध गराउनलाई मन्त्रालयलाई अनुरोध गरेको बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलले बताएका छन्। हामीले अहिले परीक्षार्थीका लागि खोपको पहल गरिरहेका छौँ। स्वास्थ्य मन्त्रालयले यस विषयमा सकारात्मक रहेको छ। खोपको टुङ्गो भए लगत्तै परीक्षाको तालिका अर्थात् परीक्षाको हाम्रो टाइम टेबल जुन रहनेछ यो हामीले सार्वजनिक गर्छौँ भनेर उहाँले बताउनु भएको छ। मन्त्रालयले आगामी हप्ताभित्र बाँकी 8 लाख एस्ट्राजेनिका खोप आउने बताएको छ। साउन 31 देखि हुने भनिएको परीक्षा कोरोना संक्रमणको जोखिम बढेको भन्दै CCMC ले परीक्षा स्थगित गर्नका लागि अनुरोध गरेपछि राष्ट्रिय परीक्षा बोर्डले परीक्षा स्थगित गरेको थियो। बोर्डले 4.25 लाख विद्यार्थीको परीक्षा सञ्चालनका लागि 4,310 परीक्षा केन्द्रमा भौतिक दूरी कायम गरी एउटा कक्षामा 25 जना मात्र विद्यार्थी राख्ने गरी तयारी अगाडि बढाएको थियो। त्यो भने सम्भव हुन सकेन। यसबारे थप अपडेटका साथ अर्को भिडियोमा भेट्ने नै छौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनमा क्लिक गरी अलमा क्लिक गरेर हामीसँग जोडिन सक्नुहुनेछ। हवस् त, कोरोना भाइरस विरुद्धको लडाइँमा आफू पनि बचौँ र अरूलाई पनि बचाउँ।